नमस्कार, ग्लोबल न्यूजमा तपाईलाई स्वागत छ। सुरुमा हेडलाइन्स। कोरोनाले थप 54 को मृत्यु, संक्रमितको संख्या अहिलेसम्मकै उच्च 9070 संक्रमित थपिए। महामारीको मौका छोपेर कालोबजारी गर्दै कान्तिपुर अस्पताल, वाणिज्य विभाग भन्छ कारबाही गर्छौं। कोरोनाबाट बस्न मापदण्ड पालना गर्न विज्ञको आग्रह, प्रतिरोध शक्ति बढाउन खानपानमा ध्यान दिन सुझाव। संसद अधिवेशन नजिकिएसँगै एमालेले आन्तरिक बैठकमा विकास। संसद अधिवेशन नजिकिएसँगै एमालेले आन्तरिक बैठक सुरु गर्यो। विश्वासको मत लिन सबै दलसँग छलफल गर्ने। र भारतमा कोरोनाले एकै दिन 4000 को मृत्यु, 4 लाख भन्दा बढी संक्रमित। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 54 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3529 पुगेको छ। 24 घण्टामा 9070 संक्रमित थपिएका छन्। विभिन्न प्रयोगशालामा 20,367 जनाको PCR परीक्षण गर्दा 8,970 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 775 जनाको एन्टिजेन परीक्षणमा 100 संक्रमित पाइएका हुन्। मन्त्रालयका अनुसार 24 घण्टामा 2707 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यकता भन्दा बढी अक्सिजन सिलिन्डर लुकाएको पाइए कडा कारबाही गर्ने चेतावनी दिएको छ। आज विज्ञप्ति जारी गरी मन्त्रालयले सरकारको निर्णय उल्लङ्घन गरेको पाइए संक्रमण रोग ऐन 2020 अन्तर्गत कडा कारबाही गर्ने चेतावनी दिएको हो। कोभिड-19 संक्रमितको उपचारका लागि प्रयोग हुने अक्सिजन सिलिन्डरमा कालोबजारी भएको निष्कर्ष मन्त्रालयले निकालेको छ। सरकारको निर्णय विपरीत अझै पनि अक्सिजन उद्योगमा प्रयोग गर्ने गरेको पाइएको मन्त्रालयको अनुगमनमा फेला परेको जनाइएको छ। सरकारले तत्काल विदेशी मुलुकबाट 50,000 अक्सिजन सिलिन्डर ल्याउने निर्णय गरेको छ। त्यस्तै चीनबाट 20,000 सिलिन्डर ल्याउन पनि प्रक्रिया अगाडि बढाइसकेको जनाइएको छ। कोरोना महामारी उत्कर्षतिर जाँदै गर्दा बजारमा स्वास्थ्य सामग्रीमा कृत्रिम अभाव सिर्जना गर्न थालिएको छ। अस्पतालले समेत ग्लोभ्स नपाएको गुनासो आएपछि ग्लोबल टेलिभिजनले गरेको स्टिङ अपरेसनमा कान्तिपुर अस्पतालले नै कालोबजारी गरेर कमाउने धन्दामा लागेको रहस्य फेला परेको छ। यो हो काठमाडौँको 3 कुने स्थित कान्तिपुर अस्पताल अनि 5औं तल्लामा रहेको यो क्याबिन अस्पतालका रजिस्ट्रार डाक्टर ब्रिजेश कुमार पाठकको। मंगलबार दिउँसो हामी यहाँ पुग्दा यो क्याबिन बन्द थियो। यही बन्द कोठाभित्र कार्टुनका कार्टुन सर्जिकल ग्लोभ्स थुपारिएको रहेछ। यी ग्लोभ्स अस्पतालले आफ्नो प्रयोजनका लागि नभई बजारमा कृत्रिम अभाव सिर्जना गरी कालो बजारी गर्नका लागि राखेको रहेछ। यो चाहिँ डाक्टरको ज्याकेट हो। डाक्टर बाहिर डाक्टरकै नाम छ, तर यहाँ डाक्टरको रूपमा यहाँ डाक्टर चाहिँ हुनुहुन्न अहिले। तर यहाँ चाहिँ यसरी यो बजारमा ग्लोभ्स चाहिँ सर्टेज छ, तर यहाँ चाहिँ यसरी कार्टुनका कार्टुन यो ग्लोभ्स चाहिँ स्टोर गरेर राखिएको छ। बजारमा आजको दिनमा कहीँ पनि एक पिस पनि पाउँदैन। यो होलसेलमा गए पनि पाउँदैन, रिटेलमा झनै पाउँदैन। यो 75 कार्टुन मध्ये 15 कार्टुन चाहिँ हामीले डिल भएपछि तल लैसकेका छौँ। भनेपछि 90 कार्टुन चाहिँ स्टोर भएको अवस्थामा भेट्यो। महामारीमा चिकित्सक, नर्स र स्वास्थ्य कर्मीका लागि अत्यावश्यक ग्लोभ्सको बजारमा चरम अभाव सिर्जना गरिएको थाहा पाएपछि ग्लोबल टेलिभिजनले काठमाडौँका धेरै मेडिकल र थोक विक्रेता कहाँ पुगेर यथार्थ बुझ्ने प्रयास गर्यो।
अनि ग्राहकको भेषमा सप्लायर्स खोज्दै जाने क्रममा विनोद पाठक नामक यी व्यक्ति फेला परे। अनि यस्तो महामारीमा भइरहेको कालो बजारी बारे हामीले थाल्यौं स्टिङ अपरेसन। हाँ सर, हम विनोद बोले छी सर। कहलिए अपना लग कते कार्टून है अभी? 15 कार्टून होते थे तो अभी आता अभी सैंपल देखो जाएगी सैंपल सैंपल लगा देखा छुट्टी के बाद यहाँ से बात करब नहीं। म त्यो 15 कार्टून अरे पाठकसँग 11,000 का दरले 1,65,000मा 15 कार्टुन ग्लोभ्स किन्ने सहमति भएर हामीलाई पाठकले नै डेलिभरी दिने स्थानतिर लगे। पैसा भए आफूले जति पनि सामान दिन सक्ने भन्दै पाठकले हामीलाई अस्पताल परिसरभित्र पुर्याए। माल निकालिरहेको छु, म बन्दैछु स्टक क्यासै छ नि क्यासै। यसरी कान्तिपुर अस्पताल समेत कालो बजारीमा लागेको रहस्य पत्ता लाग्यो। पुरै छोडिदिनु, मेरो टाउको अस्तिदेखि खाइरहेको थियो। जसरी पनि अब तपाईँले अब आफ्नै मान्छेहरू र उहाँहरू पुस्दै कहाँ जानुभयो मैले भने ठुलै पार्टी होला, त्यही भएर तपाईँले मैले एप्लाई गरेँ। यस्तो भइहाल्यो त्यसपछि माल जे छ नि यहीँ छ, योबाट न बाहिर गएछ न भित्र छिरेछ, त्यही भएर सर्टेज छ। अस्पतालका सुरक्षा कर्मीले हाम्रो टिमलाई 5औं तल्लामा पुर्याए। स्टोर इन्चार्ज प्रेम कुमार शाहले रजिस्ट्रारकै कोठामा भण्डारण गरिएका 90 मध्ये 15 कार्टुन ग्लोभ्स हामीलाई दिए। लिफ्टबाट सामान झारेर प्रवेशद्वारमा ल्याएपछि मात्र हामीले आफूहरू सामान किन्न नभएर ग्लोबल टेलिभिजनका लागि रिपोर्टिङ गर्न आएको जानकारी दियौं। केही बुझिन रेकर्डमा गरिदिनु छैन अब किन? बजारमा अधिकतम 300-400 प्रति बट्टा पर्ने ग्लोभ्सलाई अस्पतालले 1100 रुपैयाँका दरले बेचिरहेको पाइयो। बिचौलिया मार्फत ग्राहक खोज्ने र अस्पताल परिसरबाटै कालो बजारी गर्ने अस्पतालको गैर कानुनी धन्दा हाम्रो क्यामेरामा लगातार कैद भइरहेको थियो। हामीले कालो बजारी बारे सत्य तथ्य जानकारी मागेपछि भने अस्पतालका कर्मचारी लाखा पाखा लागे। बिचौलिया विनोद पाठक पनि एकाएक हराए। लगत्तै हामीले वाणिज्य विभाग र प्रहरीलाई खबर गर्यौं। केही समयपछि डीएसपी को कमानमा अस्पताल परिसर पुगेको प्रहरी टोलीले हामीलाई बेच्न भनेर निकालिएको 15 कार्टुन ग्लोभ्स नियन्त्रणमा लियो। मर्सीमा तर कस्तो भयो भने अब हामीसँग डिले भयो, यो सँगै अब हामीसँग जानु भयो कि यो भित्र जानुपर्ने सब डिले भएको भएर अब हामीसँग जानु घटनास्थलमा प्रहरी पुगेपछि मात्र हामीलाई सामान निकालेर दिने व्यक्ति अस्पतालका इन्चार्ज प्रेम कुमार शाह भएको रहस्य खुल्यो। सुरुमा त उनले महामारीको समयमा अस्पतालको प्रयोजनका लागि ती सामान राखिएको बताए। हाम्रो हस्पिटल कोभिड हस्पिटल हो, कोभिड हस्पिटलमा हामीले युज गर्नलाई हो। पछि उनैले अस्पतालको फार्मेसीले 30% नाफा राखेर सामान बेच्न सक्ने दाबी गरे। इन्भेस्टिगेसन गर्नुस् न इन्भेस्टिगेसन जसले गर्नुस् न के फरक पर्दैन मलाई। मसँग रिसिभ छ, स्टोर इन्ट्री छ, मैले फार्मेसीको मसँग कल रिसिभ छ, फार्मेसीले ग्लोभ्स पठाउनुहोस् भनेपछि हामीले फार्मेसीलाई ग्लोभ्स पठा। फार्मेसीलाई कतिमा बेच्यो? नसकेको सामान फार्मेसीले 1000मा बेच्न पाउँछ, हाम्रो रुल्स हो। आएको खरिदमा 30% थपेर बेच्ने रुल्स हो हाम्रो। हामीले सामानको बिल देखाउन भन्यौं तर शाहले बिल देखाउन सकेनन्। यो खरिद कहाँबाट आएको छ? के सर्जिकलबाट आएको छ? बिल आएपछि त्यो हुन्छ। सर्जिकलको नाम भन्नुस् न। अब सर्जिकलको नाम चलानमा आएको छैन हैन। तपाईलाई त थाहा छ नि सर्जिकलको यो त तपाईको यो जसरी जसले पनि गर्नु सक्छ नि यो त कसरी हामीले आधिकारिक हैन त आधिकारिक यो छैन भने तपाई म बिल मगाउँछु, तपाईले जहाँबाट बिल आउँछ त्यहाँ तपाई इन्फर्मेसन लिनुस्।
यसरी अस्पताल नै कालो बजारीमा संलग्न भएको तथ्य हामीले क्यामेरामा कैद गर्यौं। तर यसको पछाडि को व्यक्ति संलग्न छन् भन्ने विषयमा छानबिन गरी सरकारले दोषीमाथि हदैसम्मको कारबाही गर्न आवश्यक छ। क्यामेरामा सृजन श्रेष्ठ र राजन राज प्राजुलीका साथमा सम्वेक बस्नेत, काठमाडौँ। 75 कार्टुन छ यहाँ, 15 कार्टुन तल। मुलुक कोरोनाको दोस्रो भेरिएन्टसँग जुधिरहेको छ। यो महामारी केही समूहका लागि भने कमाउने धन्दा बनेको छ। बजारमा कृत्रिम अभाव खडा गरी कालोबजारी गर्ने कान्तिपुर अस्पतालमाथि वाणिज्य विभागले कारबाही प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सामग्री कालोबजारी गर्ने काठमाडौँ 3 कुने स्थित कान्तिपुर अस्पतालमाथि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाहीको तयारी गरेको छ। विभागका प्रवक्ता शिवराज चढाईले स्वास्थ्य सामग्रीको अवैध धन्दा चलाउने कान्तिपुर अस्पतालमाथि कालोबजारी ऐन अन्तर्गत कारबाही हुने बताए। मैले यो विषय थाहा पाउने बित्तिकै चाहिँ त्यहाँ सम्बन्धित स्थानीय प्रहरी चौकीबाट त्यो क्रियाकलापका बारेमा हेर्ने काम भइरहेको रहेछ। मैले तुरुन्तै त्यहाँको इन्चार्ज डिएसपीसँग सम्पर्क गरेँ र उहाँलाई हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कार्यान्वयन गर्ने उपभोक्ता संरक्षण ऐन 2075 बमोजिमका चाहिँ अनुचित व्यापारिक क्रियाकलाप हो कि कालाबजारी हो कि ठगी हो कि अथवा अन्य के हो, त्यो अनुसार तपाईँले त्यो केसलाई उम्किन नदिकन बदमासी नउम्कियोस् भन्न मा ख्याल गरेर चाहिँ हेरिदिनु होला। र विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 मा भएको व्यवस्था अनुसारको अनुचित व्यापारिक क्रियाकलाप भएको रहेछ भने तपाईँले हामी समक्ष पेश गर्नुपर्ने हुन्छ र हाम्रो विभाग मार्फत त्यसको चाहिँ कानुनी कारबाही हुन्छ भनेर भनेको छु। र उहाँले अब कालाबजारी रहेछ, कालाबजारी ऐन आकर्षित हुनुभयो भने प्रमुख जिल्ला अधिकारी समक्ष र ठगीको केस भयो भने प्रहरीले चाहिँ त्यो कारबाही गर्ने कानुनी व्यवस्था छ। मंगलबार कान्तिपुर अस्पतालको 5औं तलामा 90 कार्टुन सर्जिकल ग्लोभ्स लुकाएर राखेको तथ्य गोबल टेलिभिजनले सार्वजनिक गरेको थियो। तीमध्ये 15 कार्टुन सर्जिकल ग्लोभ्स महानगरीय प्रहरीविद बानेश्वरको टोलीले बरामद गरेको छ। वृद्धका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले यस विषयमा थप अनुसन्धान गरिरहेको बताउँदै अहिले नै बोल्न नमिल्ने बताए। कान्तिपुर अस्पताल यसअघि पनि सिनामङ्गलको सूर्या हेल्थसँग मिलेर नक्कली पिसिआर बनाएको विषयमा विवादमा मुछिएको थियो। अस्पतालको आवरणमा यसरी अवैध धन्दा गर्नेहरूमाथि कडा कारबाही गर्नुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। नागरिकहरू सङ्कट परेको बेलामा अत्यावश्यक वस्तु र सेवाहरूको मूल्य बढाउने र यही बेला हो मैले चाहिँ गलत हिसाबले केही भनौँ न अतिरिक्त शुल्कहरू असुल्ने भन्ने मनसायले काम गरेका व्यक्तिहरूले गर्दाखेरि विशेष गरी मेडिकलका सामग्रीहरू इक्विपमेन्टहरूमा चाहे सर्जिकल आइटममा मास्क होस्, पन्जा होस्, विभिन्न किसिमका इक्विपमेन्टहरू होस्, जुन कोभिडसँग प्रतिरोधात्मक क्षमता राख्ने सरकारले भनेका भिटामिन सी, डी, ईदेखि लिएर पारासिटामोल र ज्वरो नाप्ने जुन थर्मोमिटरदेखि लिएर अक्सिमिटर भन्छन् जुन अक्सिजन लिने मिटरको समेतमा ठगी भएको चरम गुनासो आइरहेको अवस्था छ। अहिले पनि म भर्खरै पनि वाणिज्य विभागको हिसाबलाई वाणिज्य विभागले उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने निकाय भइसकेपछि स्वास्थ्य सेवा विभाग, मन्त्रालय, औषधि व्यवस्था विभाग सम्बन्धित स्थानीय प्रशासनसँगको समन्वयमा बजारमा हुने यस्ता किसिमका विभेदलाई अन्त्य गर्नको निमित्त संयुक्त रूपमा बजार अनुगमन नियमनमार्फत कारबाही गर्नु पर्यो भनेर माग गर्ने काम एउटा जुन उपभोक्ता अधिकार कर्मी तर्फबाट गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। तर विडम्बना के छ भने त्यसको प्रभाव तमाम उपभोक्ताले उपयोग गर्न पाएको अवस्था छैन। अहिले पनि हामी के भनिरहेको छौँ भने हो मिडिया मार्फत हामीले भन्न मिल्दैन, तर के छ सामान्य नागरिकले 1 सिलिन्डर अक्सिजन प्राप्त गर्नु पर्यो भने उसले सोर्स फोर्स बिना प्राप्त गर्न सकेको छैन भनिसकेपछि संविधानले उपभोक्ताको अधिकारलाई मौलिक अधिकारहरूमा प्रत्याभूत गर्ने तर बजारमा त्यसरी अत्यावश्यक वस्तु र सेवाको सर्वसुलभ नहुने भन्ने बित्तिकै आपूर्तिमा कहीँ न कहीँ समस्या देखिएको छ। त्यस कारणले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालय 3वटा मन्त्रालयको आपसी समन्वयमा बजारमा अत्यावश्यक वस्तु र सेवामा हुन सक्ने भोलिका दिनमा हुन सक्ने जुन चेन ब्रेक छ त्यसलाई रोक्नको निमित्त एउटा विशेष संयन्त्र बनाउने, अनुगमन गर्ने, नियमन गर्ने, कारबाही गर्ने, राम्रो छ भने राम्रो भन्ने र यथेष्ट मात्रामा बजारमा भएको वास्तविक तथ्याङ्कको आधारमा, वैज्ञानिक तथ्याङ्कको आधारमा चाहिँ डाटाहरू दिन चाहिँ आवश्यक देखिएको छ। केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीमा कालोबजारी गर्ने जोसुकैलाई कठोर कारबाही गर्ने बताएका थिए। स्वास्थ्य सामग्रीमा अवैध धन्दा चलाउने कान्तिपुर अस्पताललाई सरकारले कस्तो कारबाही गर्ने हो त्यो भने हेर्न बाँकी नै छ।
खोप आयातमा अनियमितता गर्ने प्रयास असफल भएपछि हुकुम इन्टरप्राइजेसले आफ्नो बचाउ गरेको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले आफ्नो कमजोरी लुकाउन आफूहरूलाई शक्तिशाली भूत प्रेतको संज्ञा दिएको बताएको छ। अघिल्लो साता स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले नै बिचौलियाले चलखेल गरेका कारण समयमै खोप नआएको अभिव्यक्ति दिएपछि कमिसन प्रकरण छताछुल्ल भयो। खोपका बिचौलियालाई मन्त्री त्रिपाठीले दिएको भिआइपी भूतप्रेतको संज्ञा यति बेला चर्चाको शिखरमा छ। लिन थाल्नुको जो $4 लिँदाखेरि पनि उहाँहरू आउनुभएको थियो, हामीले हटाइदिएका थियौँ। किन सरकारले खरिद गर्ने, पैसा सरकारले पठाउने, प्रयोग सरकारले सबै निःशुल्क गर्ने जनतालाई, अनि बिचमा 10% फोकटियाको यो हामी दिँदैनौँ भनेर हामी हटाएका थियौँ। फेरि त्यो भूत प्रेतहरू फेरि जागेर आए अनि फेरि 10%कोले गर्दाखेरि यो झन्डै झन्डै उहाँहरूको क्रियाकलापले गर्दा 3 हप्ताभन्दा बढी गनेर नै भने 27 दिन जति अप्ठ्यारोमा परियो। स्वास्थ्य मन्त्रीले नै बिचौलियालाई भिआइपी भूतप्रेत भनेपछि यस प्रकरणका मतियारहरूलाई प्रधानमन्त्रीकै तहबाट संरक्षण रहेको भनेर आकलन गर्न थालिएको छ। सरकारले भारतको सेरम इन्स्टिच्युटसँग स्थानीय एजेन्टको हुकुम इन्टरप्राइजेस मार्फत खोप खरिद प्रक्रिया अघि बढाइरहेको थियो। एकाएक खोप आयात प्रक्रिया अवरुद्ध भयो। त्यति बेला सेरम र हुकुम बीच भएको पत्रचार सार्वजनिक भएपछि मात्र 32 करोड 43 लाख कमिसनमा कुरा नमिलेकाले खोप नआएको रहस्य बाहिरियो। हुकुमले प्रति डोज $4.4 खोप ल्याउन पत्र काटेको हप्ता दिनपछि नै सेरमले नेपाली विमानस्थलसम्म $4 का दरले खोप पुर्याइदिने पत्र पठाएको पाइएको छ। पत्र अनुसार 20 लाख डोज खोप खरिदमा 9 करोड 36 लाख कमिसन खाने हुकुमको सेटिङ देखिन्छ। हुकुममा विजय दुगड, अभिषेक दुगड, सूरज वैद्य र ऋतु सिंह वैद्यको संलग्नता देखिन्छ। यी मध्ये सूरजलाई ओलीले नेपाल भ्रमण वर्ष 2020 को संयोजक बनाएका थिए। यो प्रकरणमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगडको समेत संलग्नता रहेको तथ्य बाहिरिएको छ। भारतबाट खोप आयातमा मुख्य भूमिका खेल्ने ऋतु सिंह वैद्य सूरजकी श्रीमती हुन्। खोप आयात प्रकरणमा प्रधानमन्त्री निकटका व्यक्तिहरू नै मुछिएपछि स्वास्थ्य मन्त्रीले भनेको भिआइपी भूतप्रेत चरितार्थ भएको छ। तर हुकुमका साझेदार सूरज वैद्यले आफ्नो कमजोरी लुकाउन मन्त्रीले आफूहरूलाई बदनाम गरेको भन्दै आक्रोश पोखे। यो कुर्सीबाट के बोलिरहेछ त्यो मैले बुझ्न सकिरहेको छैन। किनभने उहाँले भनेको हरेक कुरामा जुन एउटा चाहिँ मानहानिको भन्छ नि हामी होइन, जुन प्रकारको शब्द प्रयोग गरिरहेछ उहाँले, प्रेत भन्ने खालको शब्द प्रयोग गर्छ, मिडियालाई इन्टरभ्यू टाइम दिइरहेछ। आफ्नो कमजोरी नदेखाउन अरूको कमजोरी देखाएर आफू ठुलो बन्न खोज्नु छ, त्यो चाहिँ चलन हो। मन्त्रीको चाहना त्यो हो कि तत्काल नेपाल आउनु पर्ने 20 लाख डोज खोप हुकुमका कारण रोकिएको छ। खोप आयात जस्तो अति संवेदनशील विषय कमिसनका लागि प्रधानमन्त्रीका निकटहरूबाट अवरुद्ध हुनु गैर जिम्मेवारीको पराकाष्ठ हो। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। कोरोना महामारीबाट हुने मृत्युको संख्या बढेसँगै शव व्यवस्थापनमा समेत कठिनाई हुन थालेको छ। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा मृतकको शव 3 दिनसम्म नपाउँदा परिवार र आफन्त पीडाबीच पनि आक्रोश पोख्न बाध्य भए। दोलखाकी सनिता कार्कीको कोरोना संक्रमणका कारण मंगलबार बेलुकी काठमाडौँ स्थित केएमसी अस्पतालको आइसोलेसनमा मृत्यु भयो। मृत्युपछि अस्पतालले सनिताको शव नेपाली सेनाले व्यवस्थापन गर्ने जानकारी परिवारलाई दियो। त्यसपछि मृतकका आफन्त सेनाको शव वाहन पर्खेर बसे। बुधबार बेलुकीसम्म सनिताको शव उठ्न सकेन। शव वाहन पर्खेर बस्ने सनिताका आफन्त मात्रै थिएनन्, पीडित अरू पनि थिए। उनीहरूले 3 दिनदेखि शव उठाउन पाएका थिएनन्। मात्र होइन 36 आवर हुनेको पनि सब बुझेको छैनौँ। अघि तपाईँ केस के भयो भने हामीले फोन गऱ्यौँ, हामी आउँदैछु 1 घन्टा भन्दाखेरि मेरो काका बितेको 12 बजे बित्नु भएको, 12-1 बजीतिर सब म्यानेज। मलाई एउटा डकुमेन्ट बनाउनु लागि ठ्याक्क 12 बजे मेरो डकुमेन्ट हात आइपुग्यो। 12 बजे 2 बजे दिउँसोको त्यो पनि एउटा प्यासेन्ज लेभलमा बसिराखेँ। जाने मान्छे गइसक्यो। अब जाने मान्छेको पनि एटलिस्ट बिदाय त राम्रोसँग गरिदिनु पऱ्यो नि। हामीले सब पनि हेर्न पाउँदैन, थाहा छ, तर किन यस्तो हेलचक्राइ।
बुधबार बेलुकी सेनाको गाडी त आयो तर शव उठाइएन। त्यसपछि उनीहरूले हार गुहार गरे तर अस्पतालले मृतकका आफन्तलाई भारतीय दूतावासले शव व्यवस्थापन गर्छ भनेर घण्टौंसम्म झुलायो। हम लोग भी तो पूर रहे हैं ना, बैठे हुए 1 घंटा आधा घंटा बोलते बोलते दिन बीत रहा है ना, हम लोग तो दिन भर बैठे हुए हैं लाश के लिए। तर पनि कोरोना संक्रमणबाट ज्यान गुमाएकाहरूको शव उठेन। सोमबार बिहान 7 देखि 8 बजेको बिचमा चाहिँ मान्छे डेट भयो भनेर फोन आयो। सब चाहिँ हाम्रो 3 दिन भइसक्यो सर हैन, सब यही छ अहिले सब। अस्पतालले शव नउठाइदिएपछि पीडितले ग्लोबल टेलिभिजनलाई खबर गरे। हामी बुधबार बेलुकी करिब 9 बजे अस्पताल पुग्दा शव खुला स्थानमा बेवारिसी अवस्थामा थियो। हामी रिपोर्टिङमा पुगेपछि भने सेनाले शव उठाएर दाह संस्कारका लागि लग्यो। तर कस्तो भयो भने अब हामीसँग डिले भयो, यो सँगै अब हामीसँग जानु भयो के, यो भित्र जानुपर्ने सब डिले भएको भएर अब हामीसँग जानु पर्यो। कोरोना महामारीबाट मृत्यु भएकाको शव उचित व्यवस्थापन नहुँदा मृतकका आफन्त 3-4 दिनदेखि अस्पतालमा शव कुर्न बाध्य भएका छन्। यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। राजधानीका विभिन्न अस्पतालमा कोरोनाबाट ज्यान गुमाएकालाई नेपाली सेनाले पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृह र बागमती किनारमा लगी दाह संस्कार गर्दै आएको छ। तर पछिल्लो समय कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढेसँगै शव व्यवस्थापनमा चुनौती थपिएको छ। क्यामेरामा राजन राज पराजुलीका साथ एलिना केसी, ग्लोबल टेलिभिजन, काठमाडौँ। कोरोना संक्रमण हुन नदिन स्वास्थ्य सावधानी अपनाउन जति आवश्यक छ त्यसबाट मुक्ति पाउन रोग प्रतिरोधात्मक शक्ति बढाउन त्यत्तिकै जरुरी छ। यस्तो बेला रोगसँग लड्ने क्षमता बढाउन कस्तो खानपान गर्ने त? कोरोना भाइरस संक्रमण भइहाले उपचारका लागि खासै औषधि छैन। मास्क लगाउने, साबुन पानीले हात धुने र सामाजिक दूरी कायम गर्ने जस्ता कार्यले संक्रमणबाट जोगाउँछ। चिकित्सक पनि आत्मबल तथा रोग प्रतिरोधात्मक क्षमता बढाएर कोभिडमाथि विजय प्राप्त गर्न सकिने बताउँछन्। रोग प्रतिरोधात्मक क्षमता बढाउन कस्ता खानेकुरा खाने त? सामान्यतया दैनिक रूपमा माछा मासु, अण्डा, दूध, दही, चीज, पनिर, गेडागुडी जस्ता प्रोटिनजन्य खानेकुरा मात्रा मिलाएर खान आवश्यक छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन टुसा उम्रेका गेडागुडी पनि प्रभावकारी मानिन्छ। यसमा आइरन, भिटामिन सी जस्ता सूक्ष्म पोषक तत्त्व पाइन्छ। यस्तै भिटामिन ए, भिटामिन सी, भिटामिन ई र जिङ्क तत्त्वयुक्त खानेकुरालाई पनि रोग प्रतिरोधी क्षमता बढाउने पोषणका रूपमा लिइन्छ। सकेसम्म झोलियो दालहरू, त्यसपछि क्वाटीहरू, गेडागुडीहरू, त्यसपछि सागसब्जीहरू जुनमा फाइबरहरू हुन्छ र अनि के हुन्छ भने जिङ्क भएको खानेकुराहरू जस्तै माछा मासु, गेडागुडीहरू खायो भने पनि त्यसले चाहिँ यो मृत्युदर चाहिँ घटाउँछ भन्ने कुरा धेरै आएको छ। त्यही भएर के हो, हामीले के सजेस्ट गर्छौँ भने हाम्रो क्लिनिकमा पनि भिटामिन डी, भिटामिन सी, भिटामिन बी, जिङ्कहरू चाहिँ एकदमै शरीरमा कमी हुन नदियो भने चाहिँ त्योबाट चाहिँ राम्रो हुन्छ भने। कोरोना महामारीको दोस्रो लहर तीव्र रूपमा फैलिँदै गरेको सन्दर्भमा खानपानमा सचेत रहन आवश्यक छ। संक्रमण फैलिन नदिन आवश्यक मापदण्ड पालना गर्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा चयनमा समेत सचेत रहनुपर्छ। ग्लोबल टेलिभिजनका लागि एलिना केसीको रिपोर्ट। कोरोनाको दोस्रो लहरमा विद्यालय क्षेत्र हटस्पट बनेपछि सरकारले निषेधाज्ञा अघि नै सबै शैक्षिक संस्था बन्द गर्यो। यसकारण बालबालिका घरमै बस्न बाध्य छन्। लामो समय घरभित्रै बस्नुपर्दा बालबालिकामा मनोवैज्ञानिक समस्या देखिने भएकाले पर्याप्त ध्यान दिन अभिभावकलाई मनोविद सुझाउँछन्। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको निषेधाज्ञाका कारण अहिले सबै शैक्षिक संस्था बन्द छन्। बन्दका कारण बालबालिकाहरू घरमै बस्न बाध्य भएका छन्। दिनभर घरमै बस्दा दैनिकी कटाउन अप्ठ्यारो हुने, उनीहरूमा मोबाइलको लत बढ्दै गएको छ। अभिभावकले उनीहरूमा पर्याप्त ध्यान दिन नसक्दा विभिन्न मनोवैज्ञानिक समस्या आउने मनोविदको भनाइ छ। इन्टरनेट लगायतका समस्याका कारण अनलाइन शिक्षा पनि प्रभावकारी बन्न नसकेको अभिभावक बताउँछन्। यसले पनि बालबालिकामा चिन्ता थपेको उनीहरूको बुझाइ छ। अब इफेक्ट त पढेको छ नि पढाइमा भने अब बढी नै समय स्कुलमा हुन्थ्यो भने अहिले थोरै समय दिँदाखेरि अब उनीहरूलाई कहिले नेटको प्रब्लम हुने, कहिले स्लो चढ्ने, कहिले बत्ती जाने, त्यस्तो भइरहन्छ। शैक्षिक गतिविधि थप्राए हुँदा बालबालिका अधिकांश समय मोबाइलमा बिताउने हुँदा उनीहरूमा शारीरिक र मानसिक समस्या देखा परेको मनोविद पदम जोशीको अनुभव छ। बालबालिकाहरू गत वर्षदेखि नै
अनलाइन कक्षामा अध्ययन गरिरहेका छन् र अनलाइन कक्षामा 4-5 घन्टा अध्ययन गरिरहँदा उनीहरूको मानसिक स्वास्थ्यमा जुन स्क्रिन टाइमको कुरा हो त्योभन्दा बढी गरिरहेको अवस्था छ। सँगसँगै हामी युवा अवस्थामा रहेका पनि थुप्रै मान्छेहरूले के गरिरहेका हुन्छौँ भने बालबालिकाहरूलाई सजिलो हिसाबले मोबाइल दिने र मोबाइल गेम लगायतमा उनीहरूलाई चाहिँ कन्डिसनिङ गरेर हुन्छौँ। यसले बालबालिकामा दीर्घकालीन समस्या समेत निम्त्याउने विज्ञ बताउँछन्। मानसिक समस्याका कारण अन्य रोगहरूले सजिलै आक्रमण गर्न सक्ने मनोविद जोशीको तर्क छ। त्यही बच्चाहरूमा थुप्रै मानसिक समस्याहरू देखिन सक्छन्, जस्तै बच्चाहरू एकहोरो हुने, उनीहरूलाई चिडचिडाटपट हुने, झर्किने र दीर्घकालीन रूपमा उनीहरूको स्मृतिका रोगहरू पनि हुन सक्छन्। आफ्नो बालबालिकाको भविष्यप्रति अभिभावक नै जिम्मेवार बन्नुपर्छ। अहिलेको कठिन समयमा बालबालिकालाई पर्याप्त समय र उनीहरूको क्रियाकलापमा ध्यान दिन सकेमा जोखिमलाई न्यून गर्न सकिन्छ। ग्लोबल टेलिभिजनको लागि पूजा आचार्यको रिपोर्ट। प्रतिनिधि सभाका 4 र संसद सचिवालयका 2 कर्मचारीलाई कोरोना संक्रमण देखिएको छ। संसद भवन नयाँ बानेश्वरमा बुधबार लिएको स्वाब परीक्षणका क्रममा 6 जनामा संक्रमण पुष्टि भएको हो। 27 गते सुरु हुने प्रतिनिधि सभाको अधिवेशनको प्रयोजनका लागि बुधबार र आज सांसद तथा सचिवालयका कर्मचारी लगायतको स्वाब सङ्कलन गरिएको हो। यस्तै मर्यादा पालक, संसदीय मामिला पत्रकार, स्वकीय सचिव लगायतका सबै कर्मचारी, ट्राफिक बम डिस्पोजल टोली, सुरक्षाकर्मी लगायतको स्वाब सङ्कलन गरिएको सचिवालयले जनाएको छ। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि अधिवेशन बोलाएको हो। दोलखा सदरमुकाम चरीकोटमा कोरोना भाइरस संक्रमण परीक्षण गर्न ल्याब स्थापना गरिएको छ। ल्याबको बुधबार जिल्ला समन्वय समिति दोलखाका प्रमुख डबल पाण्डे र भीमेश्वर नगरपालिकाका मेयर भरत केसीले उद्घाटन गरे। उद्घाटनपछि जिल्ला समन्वय समितिका प्रमुख डबल पाण्डेले जिल्लामै प्रयोगशाला सञ्चालनमा आएकोले परीक्षणको दायरा बढ्ने बताए। उक्त ल्याबबाट 3 घण्टामै PCR रिपोर्ट आउने चिकित्सकले बताएका छन्। ल्याबमा एक पटकमा 100 जनाको स्वाब परीक्षण गर्न सकिने चिकित्सकले जानकारी दिए। यसअघि जिल्लामा सङ्कलन भएको स्वाब परीक्षणका लागि धुलीखेल वा शुक्रराज ट्रपिकल ल्याउनु पर्ने बाध्यता थियो। पूर्वी नेपालको झापा जिल्लामा निषेधाज्ञा थप कडा पारिएको छ। भारतीय खुल्ला सीमा क्षेत्रसँग जोडिएको जिल्लामा दोस्रो लहरको कोरोना संक्रमितको संख्या दिनहुँ बढेपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा थप कडा बनाएको हो। 3 दिन आंशिक निषेधाज्ञा जारी गरेको प्रशासनले आजदेखि वैशाख 31 गते राति 12 बजेसम्मलाई अत्यावश्यक काम बाहेक जनतालाई घर बाहिर निस्किन नदिने गरी निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमलसिनाले यातायातमा जोर बिजोर प्रणाली हटाउँदै निर्माण सामग्री सहित अत्यावश्यक बाहेकका सवारी साधनमाथि पूर्ण रूपमा रोक लगाएको जानकारी दिए। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी दलीय छलफल अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको स्थायी समिति बैठकले विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलाउने निर्णय गरेको नेता प्रदीप कुमार गेवालीले जानकारी दिए। यस्तै बैठकले आगामी जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउने गरी छलफल अघि बढाउने निर्णय गरेको छ। सरकारले विश्वासको मत लिनका लागि आगामी सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिसकेको छ। प्रधानमन्त्री ओलीले बुधबार प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटी विश्वासको मत दिन आग्रह गरेका थिए। जवाफमा कांग्रेसले सहयोग गर्न नसक्ने स्पष्ट पारेको थियो। पछिल्लो 3 दिनमा हवाई मार्ग हुँदै विदेशी र स्वदेश फर्किने यात्रुको संख्या बढेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले आज राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि विदेश जाने र स्वदेश फर्किनेको चाप बढेको हो। पछिल्ला 2 दिनमा यात्रुको आवागमनमा 40% वृद्धि भएको अध्यागमन विभागले जनाएको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर तेस्रो मुलुक उडान गर्न नपाउने वैशाख
13 गतेको मन्त्री परिषदको निर्णयपछि यात्रुहरूको आवागमनमा कमी आए पनि 19 गतेको निर्णयसँगै वृद्धि भएको हो। शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। आज नेप्से 12.47 अङ्कले घटेर 2637.13 बिन्दुमा कायम भएको हो। क वर्गका कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्समा पनि गिरावट आएको छ। बिहिबार शेयर बजारमा 216 कम्पनीका शेयर कारोबार भएका छन्। कुल 1,59,80,815 किता शेयर 80,141 कारोबारबाट 6,81,91,000 रुपैयाँमा किनबेच भएको छ। शेयर बजारमा सूचीकृत समूहगत परिसूचक मध्ये वाणिज्य बैंक, वित्त तथा लगानी समूहका परिसूचक सकारात्मक रहेका छन्। व्यापार, होटेल, विकास बैंक, जलविद्युत, जीवन तथा निर्जीवन बीमा, उत्पादनशील, लघुवित्त तथा म्युचुअल फन्ड समूहका परिसूचक भने ओह्रालो लागेका छन्। ग्लोबल न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब इन्टरनेसनल न्यूज। भारतमा कोरोना भाइरस संक्रमणबाट एकै दिन 4000 जनाले ज्यान गुमाएका छन्। यो संख्या कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुने मध्ये सबैभन्दा उच्च हो। यस्तै 24 घण्टामा 4,12,000 जनामा संक्रमण पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार भारतमा कोरोना संक्रमितको संख्या 2,10,77,410 पुगेको छ। यो सँगै हामी ग्लोबल न्यूजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। कोरोनाले थप 54 को मृत्यु, संक्रमितको संख्या अहिलेसम्मकै उच्च 9,070 जना थपिए। महामारीको मौका छोपेर कालोबजारी गर्दै कान्तिपुर अस्पताल, वाणिज्य विभाग भन्छ कारबाही गर्छौं। कोरोनाबाट बस्न मापदण्ड पालना गर्न विज्ञको आग्रह, प्रतिरोध शक्ति बढाउन खानपानमा ध्यान दिन सुझाव। संसद अधिवेशन नजिकिएसँगै एमाले आन्तरिक बैठकमा, विश्वासको मत लिन सबै दलसँग छलफल गर्ने। र भारतमा कोरोनाले एकै दिन 4000 को मृत्यु, 4 लाख भन्दा बढी संक्रमित। ग्लोबल न्यूज सकियो। ग्लोबल टेलिभिजन, फेसबुक, युट्युब तथा ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।